कता पुग्नुभयो ब्रदर? हामी चाहिँ गाउँसेटीबाट आइपुगेको होइन। हजुर हजुर आज चाहिँ चाइनाको ठ्याक्क बोर्डरमा। हजुर कतिको रमाइलो लाग्यो? के रमाइलो यस्तो भयो नि रमाइलो गर्नुपर्छ किन नसोचेको चिज भयो आज ल है। ल ल ल सबैजना तपाईँको यहाँ कस्टमर सबैले यसो हालिदिनु पर्यो नि चाइना देखेको छैन। चलाएर ल ल ल ल ल अर्को पनि हानिदिउँ ल जाने ल जाने ल जाने ल। हेलो नमस्ते एन्ड गाइज है सबैजनालाई नमस्ते। म विशाल पुन होइन। म चाहिँ यो मुक्तिनाथको आज चाहिँ मुक्तिनाथ आइपुगेको होइन। अब युट्युबमा भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला होइन। फुल भिडियो मुक्तिनाथको उहाँ कोराला नाकाको सबैजनाले सपोर्ट पनि गर्नु होइन। हामी चाहिँ त्यस्तो ठुल्ठुलो युट्युबर चाहिँ होइन होइन सानोतिनो हो। अब खासै एडिट गर्नु नै आउनु होइन। तर लाइक सेयर गरिदिनु होला। भिडियो चाहिँ फुल भिडियो हेरिदिनु होला होइन। अब भिडियोमा चाहिँ अब खासै बोल्न नमिल्ने गाडी चलाउँदा अब त्यस्तै हुन्छ गाडी चलाउँदाखेरि। यो चाहिँ मेरो गाडी होइन। अब हामी चाहिँ अब धुम्मा लेक जान्छ अनि मार्फा गाउँ हुन्छ अनि रुप्सेको झरना छ। आज चाहिँ तातो पानीमा बसिन्छ हामी चाहिँ है। भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला है प्लिज गाइज है। सब्सक्राइब गरिदिनु अनि लाइक सेयर गरिदिनु केही नै होइन। ल बाई गाइज।